मानिस र भगवान बीचको सम्बन्ध कति पुरानो होला दर्शकवृन्द? पक्कै पनि सदियौं पुरानो हो। यो पुरानो सम्बन्ध चिरस्थायी हुनुमा धेरै विश्वास, केही चाहना, केही बहाना, केही स्वार्थ, केही भ्रम, केही यथार्थता पक्कै पनि होलान्। यति लामो सम्बन्धको कालखण्डमा कवि भुपी शेरचनले भने झैं मानिसले बनाएका देवता र देवताले बनाएका मानिस एक अर्कादेखि खुसी होलान् कि नहोलान् त? प्रसन्न होलान् या नहोलान्, तर प्रसन्न बनाउने प्रयास अविच्छिन्न छ। मानौ कि यी दुवै एक अर्काका परिपूरक हुन्, किनकि हाम्रो समाजमा भगवान प्रतिको आस्था डगमगाएको छैन। दार्शनिक नित्सेले भने झैं लालटिन बालेर भगवानको खोजी गर्ने कालखण्डमा हामी आएका छैनौँ, किनकि भगवानले हाम्रो आत्मामा साक्षात्कार गरेको अटल अभिमत जनमानसमा छँदैछ। नेपाली समाजमा धर्म संस्कृतिको विशेष स्थान छ दर्शकबिन। धर्म र समाज अविभाज्य जस्तै छ भन्दा अत्युक्ति नहोला। हाम्रो देश धार्मिक, सांस्कृतिक, प्राकृतिक, पर्यटकीय दृष्टिकोणले निकै नै उन्नत रहेको छ दर्शकबिन। यसै बीचमा नेपाल सरकारले सन् 2020लाई भ्रमण वर्षको रूपमा घोषणा गरेको छ। यो भिडियोले नेपालको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने विश्वासको साथमा हामीले निर्माण गरेका छौँ। दर्शकवृन्द, आज हामी स्याङ्जा जिल्लाको हरिनास गाउँपालिका 4मा पर्ने प्रसिद्ध धार्मिक स्थल भैरमथानको भ्रमण गर्न जाँदैछौँ। मसँग क्यामेरा पर्सनहरू सुशील अधिकारी, युवराज अधिकारी सहितको टिम रहेको छ। आउनुहोस् दर्शकबिन, अब हामी ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण भैरमथानतर्फ यात्रा अगाडि बढाउँ। आदरणीय दर्शकबिन, नमस्ते। स्याङ्जा जिल्लाको हरिनास गाउँपालिका वार्ड नम्बर 4मा पर्ने भैरमथान मन्दिरबाट सबैलाई स्वागत छ। आज हामी यो भिडियोमा भैरमथान मन्दिरको चिनारी यहाँको माझमा प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यी दृश्यहरू देखिरहनु भएको छ। हजारौँ भक्तजनहरू भैरमथान दर्शनका लागि उकालो लागिरहेका छन्। केही निकै टाढाको स्थानबाट आएको जानकारी समेत हामीलाई प्राप्त भएको छ। यसैबीच हामीले गिरेकोट चर्तीकोट डाँडोमा गोठालो आएका बाबा आमालाई भेटेका छौँ, जो बाख्रा गोठालोसँगै भैरमथान दर्शनका लागि आएका छन्। उकालो चढ्दै गर्दा हामीले भेट्यौँ शर्मिला परियारलाई। पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तै भैरमथानको जात्रा चटपटको व्यापारका लागि उनी यहाँ आएकी छिन्। साथमा छोरा छोरी पनि रहेका छन्। उनलाई गीत गाउन औधी मनपर्छ दर्शकबिन। मनमा नै ठुलो धोको समेत पालेर बसेका छन्। बाकीमा सङ्गत चर्किएको मन छ, चर्किएको मनले नि तिम्रै हुने भन्छ। फ्याट्दैमा के गरे दोहोरी गाउन त मैले अब एकदमै उस गर्न पर्छ। मनको मैलो जाने बाधोएर कति धुन्थे आँसुले रोएर, तिमी घाममा छाया हो धनले गरे निष्ठुरी, तिमी घाममा छाया आम्दो रहेछ समाज नाता छुटे पनि माया। ल यति नै। दर्शकबिन, अहिले हामी भैरमथान आइपुगेका छौँ। सयौं भक्तजनहरू पूजा आजामा व्यस्त देखिन्छन्। त्यसै गरी बलि दिनका लागि लामबद्ध भएको दृश्य पनि तपाईँहरूले देख्नु भएको छ। आफूले आँटेको, मागेको या भनौँ भाक्कल गरेको मनोकांक्षा पुरा भएपछि भगवानको नाममा बलि दिने वर्षौंदेखिको चलन रहेको छ। दर्शकबिन, खास गरी यहाँ कुखुरा, बोका, राँगो, सुँगुर, हाँस लगायतका पशु पंक्षी बलि दिने गरिन्छ। आफूले मागेको या भनौँ भाकल गरेको पुरा भएपछि नौमती बाजा, पञ्चे बाजा बजाएर पञ्चबली दिने लामो समयदेखिको संस्कार रहेको छ। पूजा आजापछि आफन्त र श्रद्धालु भक्तजनहरूलाई प्रसाद बाँड्ने चलन छ।
वर्षेनी बडा दशैंको पूजाका लागि पूजा गर्न पुजारीहरूका अलावा 3 जना युवाहरू उपवास बसेर पूजामा सरिक हुने चलन चल्दै आएको छ। यहाँ दशैंमा हुने पूजाबारे जानकारी दिँदै पुजारी कृष्ण प्रसाद त्यसपछि गएर के अरे कालरात्रि गरियो। कालरात्रि साथसाथै पछि हामीले बिहान 10 बजेतिर दसैँ गरियो। हजुर है र अहिले यता पूजा सुरु भयो नवदुर्गा भगवतीको। अनि हामीले यो शक्ति प्रदान गर्नुको लागि हामीले चाहिँ त्यो कालरात्रि गर्ने चलन छ। अब भनेअनुसार यो कुनै दुर्गाको पाठ गरेर यसरी गराइयो। यो स्थानमा विशेष गरेर दशैंको नवमी र पूर्णिमाको दिनमा विशेष मेला लाग्ने गर्दछ। हजारौं दर्शनार्थीको उपस्थिति हुने यो स्थानमा विशेष गरेर दशैंको नवमी र पूर्णिमामा विशेष मेला लाग्दछ। हजारौं दर्शनार्थीको उपस्थिति पनि हुने गरेको छ। लामो समयदेखि सिन्जाली मगर थरका पुजारीले नियमित पूजाआजा गर्दै आएका छन्। पूजाआजाबारे बोल्दै पुजारी चक्रबहादुर थापा सिन्जाली। नमस्ते। तपाईँको नाम चाहिँ? चक्रबहादुर थापा। चक्रबहादुर थापा है। आज यहाँ पञ्चौली कति टिम आउनुभयो? 8वटा आउनुभयो है। यहाँमा भिड कतिको यो के अरे यो पूर्णिमाको दिनमा मात्रै हुन्छ कि कस्तो छ? यो दर्शकहरूको भिड कतिको हुन्छ? यो पूर्णिमा र पञ्चमीमा दशमी हुन्छ। अनि अब पूर्णिमा आउँछ। हजुर। अनि अरू दिन औँसी एकादशी ढुकढुवार मात्रै हो। अरू दिन जस मान्छेको आगमन चाहिँ दर्शनार्थीहरू आउनुहुन्छ दर्शन गर्न आउनुहुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यो ठाउँ कस्तो छ, के छ, आइदिनुहोस् यहाँको होइन? तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ? होइन आइदिनु होइन, उनीहरू आफ्नो उसले आउने हो, आफ्नो सुरले आउने हो, आफ्नो भक्कलको लागि आउने हो। उनले जे मैले सोचेको छु उही पुग्ने पुरा हुन्छ भनेर आउने पुरा गर्ने। मैले बनाउनु होइन, होइन उहाँहरू आएर चाहिँ मनको कामना पुरा भएछ भन्ने एउटा प्रतिक्रिया त दिनुभएको छ। दिन्छ त्यो हुँदा पनि मान्छेहरू आइरहन्छ। हजुर हुन्छ बुवास। विभिन्न ठाउँहरूको मनमोहक दृश्य देख्न सकिने अग्लो स्थानमा भैरमथान रहेको छ। हराभरा प्राकृतिक रूपले सुन्दर मनमोहक छटाले आन्तरिक तथा बाह्य पर्यटकको ध्यान खिचेको पाइन्छ। यद्यपि आन्तरिक पर्यटकहरूको उल्लेख्य उपस्थिति भए तापनि विदेशी पर्यटकहरू फाटफुट मात्र पुग्ने गरेको बताइन्छ। युवा पुस्तामा आन्तरिक पर्यटन प्रवर्धनको लागि घुम्ने, जानकारी लिने या त भनौँ दृश्यावलोकन गर्ने संस्कृतिको पछिल्लो क्रममा विकास राम्रैसँग भएको पाइन्छ। युवा युवतीहरू भैरमथानको बारेमा के भन्छन् त? हेलो नमस्ते। नमस्ते हजुर कहाँदेखि आउनुभयो? अहिले हामी चाहिँ त्यो चित्रे भन्ज्याङबाट। अनि तपाईँहरू 2 जना मात्रै आउनुभएको कि? होइन मम्मीहरू नि आउनुभएको छ। मम्मीहरू आउनु अनि के अरे मम्मीहरू चाहिँ गइसक्नु भयो। तपाईँलाई कस्तो लाग्यो यहाँ? एकदम रमाइलो। अनि तपाईँको भाकल थियो कि दर्शन गर्नको लागि? भाकल प्लस बाबाको भाकल थियो। हजुर। अनि हाम्रो अनि यतिकै दर्शन गर्नु। कस्तो लाग्यो तपाईँलाई? ठिकै राम्रो। ठाउँ कस्तो लाग्यो? ठाउँ त एकदम राम्रो। नेपाल सरकारले नेपाल भ्रमण वर्षको रूपमा सन् 2020लाई अगाडि सारेको छ। दर्शकबिन मुलुकका दूर दराजमा थुप्रै लोभ लाग्दा स्थानहरू रहेका छन् जुन पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बन्छ। हामी जुन ठाउँमा उभिएका छौँ यो भैरमथानबाट पनि नेपालका विभिन्न सुन्दर ठाउँहरूसँगै सुन्दर हिमशृङ्खलाहरू देख्न सकिन्छ। अन्नपूर्ण, धौलागिरी हिमशृङ्खला लगायतका थुप्रै हिमशृङ्खलाहरू यो स्थानबाट देख्न सकिन्छ। भैरमथानबाट भित्री मधेस त्यसै गरी काठमाडौँ प्रवेश गर्ने नाकासम्मको दृश्य अवलोकन गर्न सकिने हरिनाथ सृजनशील समूह पोखुराका अध्यक्ष रुद्र सन्देश मगर बताउँछन्।
स्थानको पर्यटन प्रबन्धनका लागि हरिनास गाउँपालिकासँग के योजना छ त? हरिनास गाउँपालिकाका अध्यक्ष खिमनारायण मानन्दर सुरेश। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी स्याङ्जा जिल्लाको हरिनास गाउँपालिका वार्ड नम्बर 4 मा पर्ने भैरमथानमा आइपुगेका छौँ। यो बिचमा आजको यो मेलामा यो विशेष दिनमा हरिनास गाउँपालिकाका अध्यक्ष खिमनारायण मानन्दर सुरेशजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर नमस्ते, धन्यवाद छ गोविन्द भाइलाई। यो पर्यटकीय सांस्कृतिक विविध हिसाबले धनी भनिएको हाम्रो हरिनास गाउँपालिका, त्यसमा पनि यो ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेको भैरमथानको महत्त्वलाई यहाँले कसरी बुझ्नु भएको छ? अब यो भैरमथानको बारेमा बोलिराख्न पर्दाखेरि यो लामो इतिहास बोकेको ऐतिहासिक पर्यटकीय र धार्मिक क्षेत्र भनेर हामीले बुझिराखेका छौँ। यहाँ हामीले बुझिरहँदाखेरि र देखिरहँदाखेरि धेरै टाढा टाढाबाट हाम्रो छिमेकी गाउँपालिका, छिमेकी नगरपालिका, छिमेकी जिल्लाबाट अझै भएन भनेर हाम्रो देशैभरिबाट अब यो मन्दिरलाई विशेष आकर्षणको केन्द्रबिन्दु मानेर र यहाँ मागेका कुराहरू पनि जति पनि हाम्रा श्रद्धालु भक्तजनहरू भेटिन्छ उहाँहरू मार्फत उहाँहरूले भनेअनुसार हामीले जे कुरा माग्छौँ त्यो कुरा पुरा हुन्छ भने धेरै टाढा टाढाबाट देशैभरिका हाम्रा हिन्दू धर्मावलम्बीहरू यहाँ चाहिँ आइरहेको हामीले भेटिरहेका छौँ, पाइरहेका छौँ। अब यसको यो पर्यटकीय महत्त्वलाई अझ बढाउनका लागि अब सांस्कृतिक रूपले, ऐतिहासिक रूपले त यो निकै उन्नत छ, निकै उँचो छ यसको महत्त्व चाहिँ। अब यसलाई पर्यटकीय हिसाबले विकास गर्नको लागि तपाईँ अब गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, तपाईँसँग के योजना छ? अब यो भैरमथालाई पर्यटकीय क्षेत्र बनाउनको निम्ति अब यो ठाउँलाई पर्यटकहरू हिँडेर आउन पनि केही गाह्रो छ भन्ने कुरा हामीले बुझिराखेका छौँ र हामी यहाँका समाजसँग बसेर एक खालको छलफल गऱ्यौँ। यो मन्दिरको नजिकै बाटो, मोटर बाटो पुर्याउँदा के हुन्छ भनेर हामीले पटक पटक छलफलमा हामी जुटिरहँदाखेरि उहाँहरूले यो मन्दिरको नजिक चाहिँ बाटो नपुर्याउने खालको हामीलाई सल्लाह दिनुभयो र मन्दिरमा करिब करिब मोटर बाटोबाट हिँडेर 10 मिनटमा लगभग आइन्छ। 10 मिनटको समय त्यति लामो समय पनि होइन भन्छौँ हामीले र बाटोको सन्दर्भमा त्यही एउटा यहाँको समूहको, समाजको कुरा त्यस्तो खालको माग आइसकेपछि हामी बाटो चाहिँ यो मन्दिरको छेउमा ल्याउन सकेका छैनौँ र अरू पर्यटकीय क्षेत्र बनाउनको निम्ति यसको मन्दिरको नजिकै यो यतापट्टिको पूर्वपट्टिको भागमा एउटा भ्यू टावर चाहिँ अर्को आर्थिक वर्षमा हामी बनाउने भनेका छौँ। यो 3टा डाँडोलाई, हरिनासको 3टा डाँडो, पुरकोटको डाँडो, यो गिरिकोटको यो भैरमथानको डाँडो र खैरीकोटको डाँडो, 3टा डाँडोमा हामी यो आर्थिक वर्ष र अर्को आर्थिक वर्षमा 3वटा भ्यू टावर निर्माण गर्ने हामीले सोच बनाएका छौँ। यो अर्को आर्थिक वर्षमा चाहिँ यो भैरमथानको यो पूर्वपट्टि चाहिँ एउटा भ्यू टावर बन्छ। अर्को आर्थिक वर्षबाट अब यसबाट चाहिँ अब हाम्रो केन्द्रीय राजधानी काठमाडौँका दृश्यदेखि लिएर तराईका विभिन्न ठाउँहरू पनि देख्न सकिन्छ। अब भ्यू टावरको आवश्यकतालाई चाहिँ नै यहाँले बोध गर्नुभएको रहेछ, अब यसको लागि धन्यवाद छ। अर्को आर्थिक वर्षको कुरा गर्नुभएको छ। अब त्योसँगै यहाँ वर्षेनी रूपमा प्राप्त हुने भेटीहरूको व्यवस्थापनको कुराहरू पनि बिचबिचमा उठेको देखिन्छ। यसमा के गाउँपालिकाले यसलाई कसरी लिइराखेको अवस्था हो? होइन, भेटीहरूको सन्दर्भमा पटक पटक हामीसँग कुरा नपुगेका होइन, कुरा पुगेको छ। यसमा हस्तक्षेप गर्नुपर्छ भनेर केही साथीहरूले पनि मसँग बेला बेलामा सल्लाह लिनुभएको छ। तर उठेको भेटीबाट नजिकै रहेको छिमेकी विद्यालयमा उहाँले एउटा चाहिँ निजी स्रोतबाट शिक्षकलाई तलब भत्ता खुवाउनुहुन्छ भन्ने कुराले त्यो कुरा पनि राम्रै हो। यहाँ भेटी त्यति ठुलो मात्रामा उठ्ने पनि होइन। यहाँ पुजारीहरूको कुरा छ, यहाँ रेखदेख गर्ने साथीभाइहरूको कुरा छ। अब दैनिक रूपमा त्यति धेरै श्रद्धालु भक्तजनहरू त्यति धेरै आउने देखिन्न। जसो प्रत्येक पूर्णिमामा चाहिँ अलि ठुलो मेला लाग्ने, यहाँ महोत्सव जस्तै अब सानो सानो उत्सव जस्तै अब एउटा सामान्य मेला नभइकन अलि ठुलो मेला लाग्ने हामी देखेका छौँ। तर त्यसको व्यवस्थापनको निम्ति हामीले यहाँका समितिसँग पटक पटक सल्लाह पनि गरिरहेका छौँ। अब यसमा हामी तत्कालै गाउँपालिकाले हस्तक्षेप गर्ने र कुनै एउटा निष्कर्ष निकाल्ने चाहिँ त्यस्तो देखिँदैन। ठिक छ। अब नेपाल सरकारले पनि भिजिट नेपाल 2020 अगाडि बढाइराख्दाखेरिमा चाहिँ हरिनास गाउँपालिकामा पनि पर्यटकीय सम्भावनालाई अझ अगाडि बढाउनका लागि थुप्रै सम्भावना हामीसँग छन्। तपाईँले यी सम्भावनालाई उजागर गर्नको लागि तपाईँको तर्फबाट, गाउँपालिकाको तर्फबाट अब लिने कदम चाहिँ के हुन्छ?
मैले पटक पटक हाम्रो गाउँ कार्यपालिकाको छलफलमा मैले भनिरहेको छु, हामीलाई पर्यटकीय सम्भावना प्रशस्त रूपमा हामीले देखिरहेका छौँ। जस्तो पुरकोटमा आएर पर्यटक 2 दिन बस्न सक्छ, त्यसपछि हरिनासको एउटा ठुलो जङ्गल छ, लामो इतिहास बोकेको, त्यो जङ्गलमा आए पनि 1 दिन पर्यटक बस्न सक्छ। र गिरेकोटको यो जुन यो भैरमथान लगायतका धेरै अब यो डाँडा काँडाहरू छन्, यहाँबाट प्रत्यक्ष रूपमा हिमाल अगाडि नै छर्लङ्ग देखिन्छ, यहाँ आएर पनि 1 दिन पर्यटक बस्न सक्छ। र खैरीकोटको डाँडामा गएर पनि हामीले त्यहाँ होमस्टे सञ्चालन केही वर्ष अगाडि सञ्चालन भइसकेको छ। त्यो खैरीकोटको डाँडामा पनि पर्यटकलाई 1 दिन राख्ने र तलपट्टि आएर चिसापानीको फाँटमा 1 दिन पर्यटक राखेर करिब 1 हप्ताको प्याकेजमा हरिनासलाई चाहिँ टुरिज्म एरिया बनाउने, 1 हप्ताको प्याकेजमा घुमाउन ल्याउने, डुलाउन ल्याउने, त्यो खालको वातावरण सिर्जना गर्ने खालको हामी चाहिँ तयारी गर्दैछौँ। अन्त्यमा जाँदै यो पर्यटकीय, धार्मिक, सांस्कृतिक हिसाबले महत्त्वपूर्ण भैरमथान बारेमा दर्शकलाई तपाईँको के भन्नुपर्ने छ? यो लामो इतिहास बोकेको, मैले पनि बच्चैदेखि यहाँ चाहिँ मन्दिरमा पूजा गर्न आइरहेको, सानो उमेरमै हामी भाले बोकेर यहाँ मन्दिरमा पूजा गर्न आउँथ्यौँ। जस्तो ठुला पूर्णिमाहरूमा पनि हामी पञ्चबलीहरूमा गाउँका पञ्चबलीहरूमा हामी चाहिँ यो मन्दिरमा दर्शन गर्न आइरहेका हुन्थ्यौँ। मलाई लाग्छ यो मन्दिर लामो इतिहास बोकेको पनि छ, ऐतिहासिक मन्दिर पनि हो र धेरै टाढाबाट यहाँ चाहिँ प्रत्येक पूर्णिमामा मात्रै नभए प्रत्येक दिन चाहिँ पूजा गर्ने हाम्रा जनमानसको अलिक घुइँचो लाग्ने भएको हुनाले एकदमै यहाँ चाहिँ मागेको पुरा चाहिँ पक्कै हुन्छ भनेर हामीले सुनिरहेका छौँ। मागेको पुरा भएर यहाँ चाहिँ सबैजना हाम्रा टाढाबाट श्रद्धालु भक्तजनहरू आउने भएका हुनाले सबैलाई मैले के मात्र आग्रह गर्न चाहे भने यहाँनिर आएर तपाईँहरूले एकपटक दर्शन गरिदिनु हुन आग्रह गर्दै मेरो भनाइ चाहिँ यही अन्त्य गर्छु। हस्, धन्यवाद। दर्शकबिन, हामीलाई विश्वास छ हाम्रा थुप्रै दर्शक यो स्थानमा पुगिसकेका छन् र यसको पर्यटकीय महत्त्वलाई पनि बुझिसकेका छन्। यदि पुगेका छैनन् भने पुग्ने उत्कट अभिलाषा पक्कै पलाएको हुनुपर्छ। यो ठाउँ पुग्न थुप्रै बाटाहरू छन्। गण्डकी प्रदेशको राजधानी पोखराबाट यो ठाउँसम्म पुग्न पृथ्वी राजमार्गको दुलेगौडा, खरेनीटार, भिमाद, चित्रे भन्ज्याङ हुँदै करिब 50 किमीको यात्रा गर्नुपर्छ। अर्को बाटो दुलेगौडा, साँखे, चिसापानी हुँदै करिब 43 किलोमिटरको यात्रा तय गर्नुपर्छ। इतिहास जानकारहरूका अनुसार यो स्थानमा भुरे टाकुरे राजाहरूले शासन गरेका थिए। अहिले पनि यो स्थानमा भुरे टाकुरे राजाले शासन गर्ने बेलामा बनाएका भग्नावशेष देख्न सकिन्छ। शासन गर्ने राजा कुन वंशका को थिए, कसरी तिनीहरूको शासनको पतन भयो, भैरमथानको उत्पत्ति कसरी भयो, किन भैरमथानप्रति जनमानसमा यति गहिरो विश्वास, आस्था र समर्पण छ त, यसको खोजी हामी अर्को भिडियोमा प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। यो सुन्दर ऐतिहासिक धार्मिक पर्यटकीय स्थलमा तपाईँको आगमनलाई हरिनासवासीले प्रतीक्षा गरिरहेका छन्। जय भैरमथान।